प्रधान मन्त्री केपी शर्माले पनि आउनु पर्यो भनेर पे भयोले घोषणा गर्नुभयो र पछि बाटै बाटो आउला पेको एकदम धेरै शुभकामना धन्यवाद केपी ओलीज्यू तपाईँलाई पनि उहाँदेखि काठमाडौँदेखि अब उहाँ अशोक भाइको रूपमा आउनु भएकोमा तपाईँलाई स्वागत छ सर्वप्रथम र अब हाम्रो यो सभामा चाहिँ समावेश भइदिनु भएमा तपाईँलाई धेरै धेरै धन्यवाद ल अब यो भाइको चाहिँ भाइचन्दको उसमा चाहिँ शुभकामना पनि व्यक्त गरिदिनुहोस् तपाईँले के ठान्नु भएको दाइको बिहेमा प्रचण्ड नआउला भने त्यसैले मैले निश्चित रूपमा हाम्रो अशोक दाईलाई म अग्रिम शुभकामना दिन चाहन्छु धन्यवाद पहिले पनि भन्दाखेरि क्यामेरामा हेर्ने बानी छ छिटोभन्दा छिटो फोटो आउँछ त्यही भएर अहिले भर्खरै मैले फेरि शेरबहादुर देवबाजीलाई पनि बोलाएको थिएँ शेरबहादुर देवबाजी कता हराउनु पर्यो मैले निश्चित रूपमा शेरबहादुर देवबाजी पनि अगाडि आइदिनु पर्यो भन्ने हामीलाई लागिरहेको छ भाइको बिमार हो शुभकामना दिने देवबाजीले शुभकामना दिएन बाबा मेरो सुसोदी पनि एकचोटि हाम्रो बजाले अनन बजाले थोका शुभकामना बिहाको बिहाको पहिला अलिक कति पनि नसम्झेर यसरी चटक्कै बिहेबाट लाएको अलिकति पनि यो भाइको माया लागेन एकचोटि मात्र भाइ मलाई बिहेमा आउनुपर्छ भनेको भए म सबै काम छोडेँ यो बिहेमा आउँछु तपाईँलाई छोडे नै हुन्थे जित्नलाई त उहिले छोड्यो र तर दाइलाई बिहेको धेरै सुख छ मुटु मुर्खेन वर्ष पनि ठेक्को बिहेमा आएको त्यो पनि मुटु हो मुटु पनि नटीको बिहे अब नटीको बिहे भन्दाखेरि बिटेट आउनु पर्यो मुटु पनि बुढो मान्छे है आउँदा आउँदै आउँदा आउँदै ठेक्को जुट्टै गन्ध भएछ त्यसको यार पानी बुढोको मेरी आमै नि दाइले बिहे गर्न थाले आमै नि ए भिट्टी ए आमा हो साङ्लो बोरो अशोक ब्राह्मण तपाईँको पो बिहे एकचोटि बलिलाई नभनिकन बिहे तपाईँ काटे फेरि पाँच पाँच एकचोटि मात्र भनेको भयो रत्न पार्क छोडेर आउँछ
त्यस्तै गरे मैले सबैजनालाई बहुत बहुत बधाई छु बिहाको सबैजना आएर डिगर खा डिगर डाछु यो चाइनाबाट रेल अड्डा क्याप्टन नाम सब खाली बुढ्यो तर बिहामा नाच यस्तो विवाद गर्दै बद्दाले छेपारो बद्दा पनि हिँड्दैन यो मासु पनि हिँड्दैन त्यसैले सबैजनालाई यो दाईको दाईले चाहिँ एकदम जोरदार ल एकदमै धेरै धन्यवाद हुनुपर्छ र दाईको बिउँदैछ एकदमै कलाकार कलाकार नै हुन्के मलाई हामीले यस्तो चिन्नु पर्यो के सबैको भोइस चाहिँ सबैलाई थाहा नहुन सक्छ उहाँको टिकटकमा 2 मिलियन जति लाइक छन् र 60,000 भन्दा बढी फ्लोर छ 75 भइसक्यो 75 भन्दा बढी फ्लोर आफ्नै ठाउँको टिकटक स्टार बन्नु होला होइन र माया तपाईँको सास सपोर्ट नै एकदम खाँचो हुन्छ हामीहरूलाई होइन र धन्यवाद यति धेरै माया छ सास सपोर्टको लागि ल यो त यो सबै त हामी सबै एउटै ठाउँका मान्छे यो त भइरहन्छ अरू रमाइलो कुराकानी गरौँ जबसम्म पर्खिरहेछु त कस्तो मासु र दारू खेर बोलाइरहेको अब नेता भएर खानु पर्यो त अलिकति भएर खानु पर्छ कौलीको एकदमै मार्सी भातको धेरै चर्चा थियो नि प्रचण्डको र केपी सँगै बसेर खाइहाल्ने घर बेटी त पहिला भने यहाँ मार्सी धानको भातको व्यवस्था छ कि छैन पानी परिसक्यो आज बच्चो के बच्चो बासी चामल भातको खाने बाछे दाईको तर्फबाट म बोल्छु दाई बेहुला मान्छे यहाँ सम्पूर्ण सुविधाहरू उपलब्ध छन् तपाईँ चिन्ता नगर्नुहोस् मार्सी धात नभए बासी भात अपमान केपी शर्माजीलाई अपमान बोलाइ के लाग्छ भन्दाखेरि नभएन म चाइनाबाट मगाउँछु मैले निश्चित आश्वासन मात्रै बाहिरमा हुन्छ चाइनाबाट रेल आउँछ इराकबाट तेल आउँछ भन्नुभएको होइन तपाईँले हामी त त्यसैको पर्खाइमा छौँ अहिलेसम्म आइपुगेन त मैले के बाटोमा चक्का जाम भएको हो र मैले त भनेकै छु माथि मैले एरोप्लेन त्यो माथि चौकेती गर्नु भनेर भनेको छैन नि आउँछ बिस्तारै आउने कुरा हो त्यो त अहिले बिहे आइसक्यो दाइको आउँछ बिस्तारै आउने कुरा अबको चुनाव पछि आउने हो अब तपाईँले जनतालाई के भन्नुहुन्छ के आश्वासन दिएर अब चुनावमा जानुहुन्छ र प्रधानमन्त्री बन्नुहुन्छ ल भन्नु तपाईँको दुःख देख्दा त कठिन लाग्छ कठिन रहेछ जिन्दगी त्यही पनि एकदम खुसी भए बिहे रहेछ थाहा पाए र बाटो यो बनाउने कुरा अहिले नगर होला बाटो चाहिँ पछि बनाउला अहिले चाहिँ खाम होला जाने भने त यही बाटो हुन्छ
जाने भनेको उही बाटो त अब जाने भनेको मान्छेले हेटेटा गाडीमा जाने हो गाडी लगिहाल्छ गाडी कसरी चल्ने अहिले यत्रो ग्राइले फेरि यस्तो छ फेरि पार्टी फुट्ने यताउति भन्ने होला भइरहेछ काम गर्नमा हैन सबैलाई के हुन्छ मन फुट्नु हुँदैन पार्टी फुट्ने त्यो त यस्तो हो बाटोमा जस्तो एउटा ढुङ्गा ल्याएर भए फुट्छ त बाटो त्यो बाछीहरूले भनेको हो तर त्यो फुट्दै ढाप्रो मोट गहिरो छ माया चाहिँ रहिरहनु पर्छ त्यही कारण पनि अब ढुङ्गा बाटोमा ढुङ्गाहरू भए माटो फुट्छ त माटोमा विश्वास गर्नु भएन ढुङ्गामा विश्वास गर्नु अब के भन्दाखेरि अब यो धेरै यो केपी ओली कहाँ कहाँ आएर भुलिरहेको छ के भुलिरहेको छ यो पर्सो आएर थियो आएर धुप आएर खिआएर धुप आइसकेको छ यो धुप भुटिरहेको छ के बाबा यो के यस्तो कालो कालो किल के यो मेरो मलाई भुलि हान्नु लाग्यो के गर तपाईँले के भन्नु खोज्नु भएको यो के भन्नु खोज्नु के गर्नु खोज्नु भएको यस हजार ल्याएको आज मलाई यो गोली हान्नु लाग्यो के भन्नु यो राम्रो भयो एकदम धेरै राम्रो अब चाहिँ अब जाउँ होला बिस्तारै पनि कति टाढा हो सेल्फी हो आफ्नो अनुहार त हाल्नु पर्यो नि अन्त भोलि कोकिस थियो भनेर त्यहाँ देखाउनु परेन सही हो आफ्नो तर्फ नगरेर एउटा फोटो हालिदिनुहोस् अब केपी शर्माले भइसक्यो त्यो फोटो खिच्नु ल खिच्नुहोस् लिनुहोस् कस्तो बोलिदिनु पर्यो त्यसमा ठाउँ खाली एक पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि भनेको थियो क्यामेरामा ठाउँ खाली राख्नु अझै धेरै फोटो खिच्नुपर्छ भनेको थियो त्यो भन क्यामेरामा ठाउँ त होला नि मैले पहिले भनिसकेको छ ठाउँ हुनु पर्यो अझै त थुप्रै फोटो खिच्नु छ यता पनि चल्याएको छ उता पनि चल्याएको छ गदेश्वरी कालो ढालो ल्याएको छ त्यस्तो गर्नु भएन हरेक ठाउँमा फुटाउनु पर्छ मैले खुट्टा राख्ने बित्तिकै फुटाउनु पर्छ हजुर सच्चै बात छ तपाईँ बाँच्छ र त्यसै गरी सबैजनालाई धेरै धन्यवाद यति धेरै साथ सपोर्ट र मायाको लागि र यति धेरै ताली बजाएर अनि मनोरञ्जनको लागि होइन सबैजनालाई धन्यवाद छ त्यस्तै गरी अब चाहिँ एकचोटि फेरि बधाई दिउँ जति बधाई दिँदा पनि कम पर्छ ठिकै छ अब उहाँ चाहिँ दाई हुनुहुन्छ एकैछिन म उहाँसँग टिटो पनि बनाउँदैछु होइन सबैजनाले साथ सपोर्ट दिइराख्नु भएको छ अहिलेसम्म हेरिरहनु भएको छ सबभन्दा ठुलो कुरो हेरिदिनु र हेरिरहनु भएको छ होइन अनि माया गरिरहनु भएको छ अहिलेसम्म थुप्रैजनाहरूले हेरेका छैनन् तर अब क्लिपमा आज दाईको बिहेमा आइयो रमाइलो रमाइलो भइरहेको छ अझै पनि हाम्रो यात्रा गइरहेको छ अगाडि पुगेको छैन पुगिरहेको छ भन्नुपर्छ त्यस्तै गरी एकैछिन अब त्यसपछि आपत्ति कुनै पनि छैन किन भन्दाखेरि अब त्यहाँ पनि आफ्नो काम भइरहेको होला र दाईलाई चाहिँ अलि हतारै भयो जस्तो लाग्यो जोर गर्नु हो कि अनि चाहिँ यहाँ आएर अहिले बाटोमा उभिरहेको छ त्यही पनि एकदम रमाइलो भइरहेको छ सबैजनाहरू यहाँ उभिरहेको छ एकदम खुसी लागेर केही पनि छैन होइन र दाइलाई मेरो तर्फबाट अहिले भर्खरै मैले थुप्रै कलाकारहरूको आवाजबाट मैले बधाइदिएको छु र अहिले चाहिँ मेरो तर्फबाट चाहिँ दाइलाई एकदमै एकैचोटि चाहिँ हाम्रो प्रधानमन्त्री मोदीजी नरेन्द्र मोदीजी मात्र मा कहना चाहता हूँ मैंने कहा था मैं कहूँगा मैं कहूँगा ये शादी हो शादी हो भाई बहनों मैंने कहा था एक बात याद रखना मित्रों मैं कहना चाहता हूँ आज मेरा भाई का शादी नाचो गाओ खाओ पियो गाओ मगर एक दिन मेरा भी अब उतातिर गएपछि सन्देलकै आवाजमा जान्छ नि त होइन सञ्जय दत्त हजुर मेरो भाइकी साथी अरे मेरो बडे भाइ सर पर कहता हूँ और दिल पर हाथ रख के कहता हूँ बहुत शुभकामना ताली कमी भयो इन हाथों से बरात आएगी
मेरी भाई की आएगी अब जेके शराब को जेके शराब को जेके शराब को शाहरुख़ खान शाहरुख़ खान कहते हैं देवदास के एक दिन शादी होती आज मेरी भाई की शादी है खूब पिएगा खूब खाएगा धन्यवाद धेरै बेसी छ अलि अब पानी रमाइलो लागिरहेको छ होला बसे पनि होइन एकैचोटि यति धेरै बिहा हुन्छ चार पाँच नन्दी नभएछ म हेर्नु भयो धोकाउडी आइन्छ रोक कहाँ झन्ना छ रोक धोका रोक अहिले यहाँ झन्ना रह्यो यतातिर बिहामा ठिक छौ अरू चिन्ने धोका देर पानी छैन यो पानी जाने बेला बहुत धर्म होलो इसी खन्ने पाए थिए इसी खन्ने पाए भो जति सोच्दै रहेछ खालि हुने पनि नसोचा जस्तो अहिले चाहिँ यो पानीको एकदमै खाँचो भएको कारण चाहिँ पानी पिरहेका छौँ सुरुमा विरोधाभासका कुराहरू हेर्नु हटाइदियो पछाडि जो मनोरञ्जन रमाइलोको लागि हामी गरिरहेको थियौँ होइन त्यो भएको होला केही पनि तँलाई भन्नु त हाले विरोधाभास हुँदै थियो ओमा म्युजिक भन्ने लागेर उहाँको आँगनमा पनि यस्तै हामीले मैले निश्चित रूपमा रमाइलो गर्नुपर्छ र यो यस्तो बिर्नु भएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद छ यो हाम्रो सबै समाचारहरू माथि पुगाइदिनु छ हजुर हजुर र यो तपाईँले के लिनु भएको यो कालो टालो लिए जस्तो कालो लुगा ल्याएछ कालो टाल ल्याएछ त्यस्तो भनेर नेपाल बन्दैन अब हामीले बोलेको सबै अगाडि बढ्नु पर्यो धन्यवाद हिमालयन डिजिटल के हो स्टुडियो होइन हिमालयन डिजिटल स्टुडियोको यहाँ चाहिँ मालिक हुनुहुन्छ ओनर हुनुहुन्छ मोहन विष्ट